सरकारको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेसँगै मन्त्रीपरिषदका सातजना मन्त्रीले सामूहिक राजीनामा दिए। राजीनामा दिनेमा पूर्व माओवादी निकट र पूर्व एमाले निकटका माधव नेपाल समूहका मन्त्रीहरू रहेका छन्। आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गरेर उनीहरूले राजीनामाको घोषणा गरेका हुन्। राजीनामा दिने मन्त्रीहरूमा कृषि मन्त्री घनश्याम भूषाल र पर्यटन मन्त्री योगेश भट्टराई सहित ऊर्जा मन्त्री वर्षमान पुन, वन मन्त्री शक्ति बस्नेत, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, श्रम मन्त्री रामेश्वर राय यादव र खानेपानी मन्त्री बिना मगर रहेका छन्। राजीनामा दिन आयोजित पत्रकार सम्मेलनमा मन्त्रीहरूले गल्ती गर्यौं भनेर सोच्न र त्यसलाई सच्याउन प्रधानमन्त्रीलाई दबाव होस् भनेर सामूहिक राजीनामा दिएको धारणा राखेका छन्। साथै उनीहरूले लोकतन्त्रमा गम्भीर धक्का लागेको र यो दुर्घटना भएको प्रतिक्रिया दिएका छन्। हामी कुनै आवेगमा यो राजीनामा गरिरहेका छैनौँ। यसबाट प्रधानमन्त्रीलाई, नेतृत्वलाई एउटा दबाव होस् सोच्नलाई कि हामीले पत्रकार कार्यक्रममा छौँ, अझै हामीलाई सोचौँ भन्ने दबाव होस् र त्यो गल्तीलाई सच्याउने प्रयत्न होस् भनेर हामीले कदम लिएका छौँ। धन्यवाद। र नेपालको लोकतान्त्रिक जनमतले सामना गरिनेछ र यसलाई, यो क्षतिलाई पुरा गर्नका लागि हाम्रो इतिहास र हाम्रा पूर्व माओवादीको कोटाबाट मन्त्री बनेका गृहमन्त्री रामबहादुर थापा बादल र उद्योग मन्त्री लेखराज भट्टले भने राजीनामा दिएका छैनन्। आइतबार प्रधानमन्त्री ओलीले संसद विघटनको सिफारिस गरेका थिए भने त्यसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत गरिसकेकी छिन्।